नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट उपत्यकामा कोरोना बढेसँगै स्मार्ट लकडाउन सुरु सार्वजनिक स्थलमा मास्कको प्रयोग र स्वास्थ्य मापदण्डको पालना अनिवार्य गर्नुपर्ने आदेश राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति र पूर्व राजासहित पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण नेपालीहरूका लागि पृथ्वी जयन्तीको औचित्य महत्त्वपूर्ण रहेको विश्लेषण नेपाली भूमिमा भारतले एकपक्षीय रूपमा सडक विस्तारलाई तीव्रता दिएको भन्दा एमालेको विरोध राष्ट्रियतासँग वर्तमान सरकारको सन्देहास्पद मौनताले अनेकौँ प्रश्न जन्माएको आरोप पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको भनाई एमसिसी परियोजना राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने तर्क र मङ्गलबार पनि नेप्से परिसूचक 49.19 अङ्कले वृद्धि 6,72,45,00,000 भन्दा बढीको कारोबार काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै स्थानीय प्रशासनले कडाई गरेको छ मङ्गलबार उपत्यका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले कडाई गर्ने निर्णय गरेको हो ललितपुरका सिडिओ घनश्याम उपाध्यायले सिसिएमसिसी र गृह मन्त्रालयको सर्कुलर अनुसार आर्थिक गतिविधि र आवागमन नरोक्ने गरी स्मार्ट लकडाउन कार्यविधि अनुसार आदेश जारी गरिएको बताउनुभयो जिल्ला प्रशासन कार्यालय काठमाडौँको सूचना अनुसार सार्वजनिक स्थलमा मास्कको प्रयोग अनिवार्य गर्ने साबुन पानीले हात धुने जस्ता स्वास्थ्य मापदण्डको पालना अनिवार्य गराउने उल्लेख गरिएको छ यस्तै भिडभाड तथा राजनीतिक गतिविधिमा रोक लगाउने सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी भेला हुन रोक लगाउने सार्वजनिक स्थलमा जाँदा माग 7 देखि खोप लगाएको कार्ड देखाउनुपर्ने माग 15 सम्म विद्यालय बन्द गर्ने लगायत निर्णय भएको छ यही निर्णयलाई ललितपुर र भक्तपुरका जिल्ला प्रशासन कार्यालयले पनि लागू गर्ने जनाइएको छ विशेष गरेर देशभर कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै जाँदा आम जनमानसमा त्रास पर्न थालेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घन्टामा देशभर थप 2,444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ यो संख्या सोमबारको भन्दा करिब 1,000 बढी हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,033 जनाको कोरोना परीक्षण गर्दा पिसिआर विधिबाट 1,981 तथा एन्टिजेन विधिबाट 463 जनामा संक्रमण पुष्टि भएको हो यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 9,522 पुगेको छ पछिल्लो 24 घन्टामा उपत्यकामा 1,286 जना संक्रमित थपिएका छन् यसमध्ये काठमाडौँमा 980 जना ललितपुरमा 221 जना तथा भक्तपुरमा 85 जना रहेका छन् यही अवधिमा थप 313 जना निको भएर घर फर्किएका छन् हालसम्म देशमा कुल संक्रमितमध्ये 8,14,798 जना संक्रमणमुक्त भएका छन् पछिल्लो 24 घन्टामा थप 1 जनाको मृत्यु भएको छ भने हालसम्म देशभर 11,607 जनाले ज्यान गुमाइसकेको पनि मन्त्रालयले जनाएको छ पुस 27 गते अर्थात् आज मङ्गलबार विविध कार्यक्रम गर्दै उत्साहका साथ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ मङ्गलबार राष्ट्रिय एकता दिवस तथा 300 पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको पश्चिम गेटमा रहेको पृथ्वीनारायण शाहको शालिकमा राष्ट्रपति विद्यादेवी भण्डारीले माल्यार्पणसहित पुष्पगुच्छ अर्पण गर्नुभएको छ यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले पनि पृथ्वी जयन्तीका अवसरमा पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गर्न सिंहदरबार पुग्नु भएको थियो उहाँले सिंहदरबारको मूल गेट अगाडि रहेको शाहको शालिकमा माल्यार्पण गर्नुभएको हो सो अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र पूर्व अध्यक्ष कमल थापाले पनि पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पणसहित पुष्पहार अर्पण गर्नुभयो आज काठमाडौँमा सांस्कृतिक झाँकीसहितको र्याली प्रदर्शन गरिएको थियो भने त्यहाँ उपस्थित भएकाहरूले राष्ट्र निर्माता शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक विदा नदिनु दुःखको कुरा भएको गुनासो गरेका छन् आफू नेपाली हो भन्नेहरूका लागि आजको दिनको ठुलो औचित्य रहेको उनीहरूको भनाइरहेको छ राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहले गरेको त्याग मेटेर नमेटिने तर्क उनीहरूको छ आज म गौरवपूर्ण दिनको रूपमा हेर्छु
नेपाली भएको नाताले म नेपाली हुँ भनेर जुन मलाई गौरव हुन्छ त्यो पृथ्वीनारायण शाहको कारण हो र आज उहाँको जन्म जयन्तीको लागि म मेरो लागि मात्र होइन यहाँ जति नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा मलाई म नेपाली हुँ भन्न रुचाउनेहरूको लागि आजको दिनको ठुलो औचित्य छ यो एउटा ठुलो राष्ट्रिय पर्व हो यो हरेक जाति हरेक भाषिक हरेक वर्गहरूको लागि आजको दिन महत्त्वपूर्ण छ विक्रम सम्बत 1779 पुस 27 गते गोर्खामा जन्मिनुभएका पृथ्वीनारायण शाहले सो साना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदृष्टियुक्त पाइन्छ आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई आज पुस 27 गते उहाँको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको बताउनु भएको छ मङ्गलबार क्रान्तिकारी पत्रकार महासङ्घले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरू बीचमा एकताको सम्भावना नरहेको बताउनु भएको हो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकता हुन्छ भनेर लगातार भनिरहेको भए पनि सो पार्टीसँग एकताको कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो आफूहरूले वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकाले एकताको सम्भावना नरहेको उहाँको तर्क थियो पूर्व माओवादी भन्दा अरू पनि आउलान् तर हाम्रो पार्टीसँग सम्भव छैन नेकपा क्रान्तिकारी माओवादीसँग सम्भव छैन किन भन्नुहुन्छ भनेदेखि हामीले पुरानो राज्य सत्ता संसदीय व्यवस्था हो यो यसलाई चाहिँ स्वीकार गरेर हुन सक्दैन भनेर भनिरहेका छौँ पुरानो संविधानलाई स्वीकार गरेर हुन सक्दैन भनिरहेका छौँ अब प्रचण्डजीको पुरै जोड के छ भन्नुहुन्छ भने माओवादी केन्द्रका साथीहरूको जोड के छ भन्नुहुन्छ भनेदेखि हो यो संविधानको असली संरक्षक हामी नै हौ संसदीय व्यवस्थाको असली संरक्षक हामी हौ भन्ने हिसाबले चाहिँ उहाँहरू म गौरवपूर्ण दिनको रूपमा हेर्छु नेतृत्वको नेकपा मसाल र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नदेखिएको बताउनु भयो कार्यक्रममा बोल्दै महासचिव वैद्यले एमसिसी परियोजना राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने पनि बताउनु भयो त्यसै गरी लिपुलेक लिम्पियाधुरा र कालापानीको समस्या जटिल भइरहेको भए पनि वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकार जति पनि बोल्न नसकेको बताउनु भयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो क्षेत्रमा बाटो विस्तारको काम जारी छ भनिराखेको भए पनि नेपाल सरकार भने चुप लागेर बसेको उहाँले बताउनु भयो हाम्रो पार्टीले जो दिँदै आएको कुरा के भन्नुहुन्छ भनेदेखि एउटा नयाँ राज्य सत्ताको निम्ति संसदीय व्यवस्थाका विरुद्ध नयाँ राज्य सत्ताका निम्ति एउटा नयाँ जनवादी क्रान्तिको तयारी गर्दै वैज्ञानिक सभाडातिर जाने र सच्चा क्रान्तिकारीहरूलाई गोलबन्द गरेर जाने भन्ने हाम्रो एउटा रणनीतिक योजना त्यही हो र तात्कालिक रूपमा हाम्रो कुरा के हो भन्नुहुन्छ भने देशमा एमसिसीको कुराहरू आइरहेको छ त्यो एउटा राष्ट्रघाती छ यहाँहरू सबैलाई थाहा छ त्यो एमसिसीको खारेज हो महासचिव वैद्यले राष्ट्रिय स्वाधीनताका निम्ति सशक्त रूपमा उभिनुपर्ने आवश्यकता औल्याउनु भएको छ महासचिव वैद्यले आगामी संसदीय निर्वाचनमा आवश्यकताअनुसार पार्टी हो केन्द्रीय कमिटीको निर्णयमा उपयोग अथवा बहिष्कारको नीति लिने पनि उल्लेख गर्नुभयो समाचारमा अब एकैछिन ब्रेक वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अल्का IVF सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी ब्रेकपछि पुनः स्वागत छ अब बाँकी समाचार नेकपा एमाले नेपाली भूमिमा भारतले एकपक्षीय रूपमा सडक विस्तारलाई तीव्रता दिएको भन्दै विरोध गरेको छ पार्टीका परराष्ट्र मामिला विभाग प्रमुख राजन भट्टराईले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रियतासँग सम्बन्धित गम्भीर विषयमा वर्तमान सरकारको सन्देहास्पद मौनताले अनेकौँ प्रश्न जन्माएको उल्लेख गर्नुभएको हो गत वर्ष नै राजनीतिक प्रशासनिक नक्सा एवं संविधान संशोधन मार्फत नेपालले यस विषयमा आफ्नो कानुनी एवं राजनीतिक अडान स्पष्ट पारिसकेको तथ्य सर्वविदित भएको र भूभागहरू फिर्ता गराउन र तिनमा नेपालको भोगचलन सुनिश्चित गर्न नेपाल सरकारले विगतमा कूटनीतिक पहल सुरु गरेको स्पष्ट भए पनि सरकार यसमा मौन रहेकाले अनेकौँ प्रश्न जन्माएको एमालेको भनाइ छ
नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा लगायत दुई देशबीचमा थातिरहेका विषयलाई कूटनीतिक माध्यमबाट टुङ्ग्याउने भनी गरिएको सहमति विपरीत भारतीय पक्षबाट लिपुलेक क्षेत्रमा सडक सहितका संरचना निर्माणलाई तीव्रता दिइरहेको प्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको एमालेले उल्लेख गरेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द गर्नुपर्ने एमालेको माग छ। सडक लगायत संरचना निर्माण रोकिनुपर्ने, वार्ताका माध्यमबाट विवादित विषयलाई अविलम्ब टुङ्ग्याइनुपर्ने र वार्ताबाट समाधान नखोजिँदासम्म राज्य स्तरबाट कुनै पनि संरचना बनाउन नहुने एमाले जनाएको छ। भारतीय पक्षले लिपुलेखमा सडक विस्तार गरेको प्रति विभिन्न राजनीतिक दलले विरोध गर्दै आए पनि सरकार भने मौन बस्दै आएको छ। माघे संक्रान्ति नजिकैसँगै काठमाडौँमा तरुलको व्यापार बढेको छ। काठमाडौँको कालीमाटी स्थित फलफुल तथा तरकारी बजारमा गत वर्षको तुलनामा तरुलको व्यापार बढेको हो। तरुलको व्यापार राम्रो भइरहेको सर्लाहीका व्यापारी रामबाबु शाह बताउनुहुन्छ। उहाँले आफूले सर्लाहीबाट तरुल ल्याएको र त्यसको मूल्य प्रति केजी 70 रुपियाँ रहेको पनि बताउनुभयो। गत वर्षभन्दा यस वर्ष तरुलको व्यापार बढे पनि मूल्य भने नबढेको शाहको गुनासो छ। यो हाम्रो सर्लाहीबाट आएको तरुल होला है, व्यापार भनेपछि त्यति त खास छैन, तर पनि ठिकै मान्नुहोस्। यता चितवनबाट ल्याइएको रातो तरुल भने प्रति केजी 150 रुपियाँसम्म बिक्री भइरहेको व्यापारी ईश्वर ढकाल बताउनुहुन्छ। रातो तरुल राम्रो हुने भएकाले यसको मूल्य अन्य तरुलको भन्दा बढी भएको उहाँको भनाइ छ। रातो घर तरुल भन्छ होइन, यो चाहिँ हजुर चितवनबाट आएको कि हजुर, यो चाहिँ मिठो तरुल बनिन्छ, यो चाहिँ अब अहिलेको चाहिँ राम्रो मिठो तरुल हुन्छ, यसले यो रेट अलिक महँगो नि छ, 140-150 बेचिरहेको छ, फरक हुन्छ, जातै फरक हो नि, यहाँ सेतो हुन्छ यो निलो हुन्छ, यो पोर्कै रेसियोमा, यो चाहिँ लोकल चाहिँ पोर्कै रेसियोमा ठिकै छ, पोरेर जस्तो छैन, ठिकै छ। माघे संक्रान्ति पर्व नजिकैसँगै काठमाडौँमा चाकु उत्पादन र व्यापारमा तीव्रता आएको छ। काठमाडौँको टोखा र ललितपुरको पाटन लगायतका क्षेत्रमा माघे संक्रान्ति पर्व नजिकैसँगै चाकुको उत्पादन र व्यापार फस्टाउन थालेको हो। चाकुको मूल्यमा पनि गत वर्षको भन्दा फरक नरहेको पाटनका चाकु उत्पादक कृष्ण महर्जन बताउनुहुन्छ। उहाँले अहिले माघे संक्रान्ति नजिकिएकाले पनि धेरै मानिसहरू चाकु किन्न आइरहेको बताउनुभयो। ज्यानमा फुर्ती ल्याउन र शरीरलाई तातो बनाइराख्नका लागि चाकुले सहयोग गर्ने उहाँको भनाइ छ। होइन, पहिलाको कति छ अहिले पनि त्यति नै मोलमा छ, मल पहिलो रेटमा बेचिरहेको छु अहिलेसम्म, भरपुर काठमाडौँ सबै यो एरियाबाट सबै ठाउँबाट किन्न आइरहेको छ अहिलेसम्म। अब चाकु खायो भने मान्छेहरूको शक्तिमा अब जो तात्ने जो अलि बलियो हुने हिसाबले यो चाकु खान्छ, गर्मी हिसाबले धेरै जस्तो चाहिँ गर्मीको हिसाबले खान्छ, यो जाडो महिनामा मात्र खान्छ चाकु भने बर्खा महिनामा खानुहुन्न, त्यही भएर जाडो महिनामा धेरै बिक्री हुन्छ। चाकु उत्पादक महर्जनले गर्मी महिनाभन्दा जाडो महिनामा चाकुको व्यापार धेरै हुने भएकाले मागअनुसारको उत्पादन गर्न नसकेको पनि बताउनु भयो। समाचारमा अब सेयर सम्बन्धी प्रसङ्ग। पछिल्लो दुई सातादेखि निरन्तर रूपमा बढेको नेप्से परिसूचकमा मङ्गलबार पनि वृद्धि भएको छ। आज नेप्से परिसूचक 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको छ। त्यस्तै आज क वर्गको सेन्सिटिभ इन्डेक्स 6.34 अङ्कले बढेको छ भने फ्लट इन्डेक्स 3.62 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 2.24 अङ्कले बढेको छ। आज कारोबारमा आएका 232 कम्पनीको 1,19,70,000 किता सेयर 6,72,45,26,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्से उकालो लागे पनि आज कारोबार रकम भने सोमबारको तुलनामा केही घटेको छ। अघिल्लो कारोबारका दिन 7 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। नेप्से परिसूचकका 13 उपसमूहमध्ये उत्पादन तथा प्रशोधन उपसमूह बाहेक अन्य सबै उपसमूहको परिसूचकमा हरियाली छाएको छ। जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 6.15% बढेको छ। लघुवित्त, जीवन बिमा, होटल तथा पर्यटन र विकास बैङ्कको सूचक 3% र जलविद्युत लगानी र निर्जीवन बिमा उपसमूहको परिसूचक 2% बढीले बढेको छ। तर उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 0.43% घटेको छ।
मंगलबार कारोबारमा आएका पाँच कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ जसमा नारायणी डेभलपमेन्ट ब्याङ्क नेपाल फाइनान्स पोखरा फाइनान्स कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र मध्य भोटे कोशीको शेयर मूल्य 10% बढेको छ सिभिल लघुवित्त न्यादी हाइड्रोपावर र मितेरी डेभलपमेन्ट ब्याङ्कको सेयर 9% बढीले बढेको छ यता माउन्टेन इनर्जी नेपालको सेयर मूल्यले भने 3.52% घटेको छ कारोबार रकमका आधारमा 16 करोडभन्दा बढीको सेयर कारोबार भएर अपी पावर कम्पनी पहिलो स्थानमा रहेको छ भने दोस्रोमा गोर्खा फाइनान्स रहेको छ समाचारमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग कजाकस्तानमा अशान्ति बढिरहेका बेला सरकारले 9,500 पक्राउ गरी कारागार चलान गरेको छ इन्धनमा मूल्य वृद्धिपछि गत साता भएको प्रदर्शनका क्रममा सुरक्षाकर्मीले उनीहरूलाई पक्राउ गरी थुनामा राखेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन् राष्ट्रपति कस्याम जोमाट टोकाएफले सरकार विरुद्धको हिंसात्मक प्रदर्शनलाई कुप्रयास बताउँदै आएका छन् राष्ट्रपतिले संसदलाई सम्बोधन गर्दै आजै नयाँ प्रधानमन्त्री चुन्ने तयारी छ प्रदर्शनमा अन्य क्षेत्रीय देशहरू अफगानिस्तान मध्यपूर्वबाट आएका मुस्लिम आतिवादीले प्रदर्शनमा सुरक्षाकर्मीमाथि हमला भएको बताए प्रदर्शनकारी र प्रहरी बीचको झडपमा 16 सुरक्षाकर्मी र 200 प्रदर्शनकारी मारिएका थिए रातोपाती हेडलाइन्स आजलाई सकिएको छ अन्त्यमा आजका हेडलाइन्सहरू पुनः एकपटक उपत्यकामा कोरोना बढेसँगै स्मार्ट लकडाउन सुरु सार्वजनिक स्थलमा मास्कको प्रयोग र स्वास्थ्य मापदण्डको पालना अनिवार्य गर्नुपर्ने आदेश राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीका अवसरमा राष्ट्रपति र पूर्व राजा सहितले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण नेपालीहरूका लागि पृथ्वी जयन्तीको औचित्य महत्त्वपूर्ण रहेको विश्लेषण नेपाली भूमिमा भारतले एकपक्षीय रूपमा सडक विस्तारलाई तीव्रता दिएको भन्दा एमालेको विरोध राष्ट्रियतासँग वर्तमान सरकारको सन्देहास्पद मौनता अनेकौँ प्रश्न जन्माएको आरोप पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको भनाई एमसिसी परियोजना राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने तर्क र मङ्गलबार पनि नेप्से परिसूचक 49.19 अङ्कले वृद्धि 6,72,45,00,000 भन्दा बढीको कारोबार देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला रातोपाती.com पढ्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार